है। तर काहीँ पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भन्ने लेखेको छैन। त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा संविधान पढाउनु भएको हैन त्यो भन्न हजुरलाई हैन, हजुरलाई त मैले कहाँ पढाउनु। म तपाईलाई संविधानमा पढाइदिन्छु। म जेनजी आन्दोलनको बारेमा प्रधानमन्त्रीले एउटा दुईटा चीज तपाईलाई भन्छु। नेपालकै उदाहरण तपाईलाई राम्रो हुन्छ, भोलिका लागि पनि काम लाग्छ। सिंहदरबारमा आगो लाग्यो, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। कीर्तिनिधि विष्ट आगो लगाउन गयो, तर उहाँले नैतिकताको आधारमा त पनि पञ्चायतको बेलामा राजीनामा दिनुभयो। रङ्गशालामा हावाहुरी चलेर ढोका खोल्न ढिलो हुँदा भागदौड मच्यो, मानिसहरू मरे। तत्कालीन शिक्षा मन्त्री, त्यति बेला खेलकुद मन्त्री पनि शिक्षा मन्त्री नै हुन्थ्यो, केशर बहादुर विष्ट हुनुहुन्थ्यो। उहाँले गएर ढोका खोल्ने हो, तर उहाँले राजीनामा दिनुभयो। यहाँ त मान्छे मरेको छ, मान्छे गोली हालेर ताकी उहाँले राजीनामा दिनु भएन, दुःख व्यक्त गर्नु भएन। बरु के भन्नुहुन्छ भने स्वचालित हतियारवाला आएर पड्काएछ। संवेदना खै तपाईँले केपी ओली संवेदना देखाउ त कहिले भने सुनिन मैले। हामी प्रश्न चाहिँ गरेछौँ उहाँलाई पनि यो कुरामा। कोठाभित्र बसेर के गर्नुभयो थाहा हुन्न भने केपी ओलीको अगाडिपट्टि बसेर चिया र बिस्कुट खाएर के भन्नुभयो हामीलाई थाहा हुन्छ? हामीलाई त तपाईँले माइती गरेर लगाएको नारा थाहा